नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को फर फ्युचर को क्वेशन गर्न गइरहेका छौं, जुन कि हो 2071 सेट सी क्वेशन नम्बर 10 र यो क्वेशन रिक्वेस्ट गर्नु भएको छ गोमा महर्जनले। हेर्नुस्, क्वेशन यस प्रकारको छ। यो लङ क्वेशनमा सोधेको छ, ए लिमिटेड कंपनी इश्यूड 5000 शेयर अफ ₹100 each at premium 10% प्रिमियम पेबल एज फलोज भनेछ। एप्लिकेसनमा 30, अलटमेन्टमा 40 विथ प्रिमियम भनेको छ। फर्स्ट एन्ड फाइनल कलमा 40, 100 को शेयरलाई 10% प्रिमियममा भन्न खोजेको 110 रुपियाँ मागिरहेछ पब्लिकसँग र 110 रुपियाँ कसरी मागेको छ? 3 चोटि लाएर, पहिला 30, त्यसपछि 40, त्यसपछि 40। एप्लिकेसन रिसिभ फर 6000 शेयर, 5000 बाँड्न खोजेको छ, तर एप्लिकेसन 6000 आएको छ। दिस शेयर वर अलॉटेड अन प्रोराटा बेसिस, प्रोराटा बेसिसमा बाँडिदैछ। अनि कसरी बाँडिदैछ? टु द एप्लिकेन्ट फर 5500 शेयर, प्रोराटा बेसिसलाई चाहिँ 5500 लाई बाँड्नु रे प्रोराटा बेसिसमा। अनि जुन बाँकी हुन्छ नि 500, 6000 आएको छ है, 6000 आएको छ र 500 लाई चाहिँ रिजेक्ट गर भन्दैछ र 5500 लाई चाहिँ प्रोराटा बेसिसमा लैजाऊ भन्दैछ। अनि मनी ओभर पेड अन एप्लिकेसन वर युटिलाइज टुवर्ड द सम ड्यू अन अलटमेन्ट, जुन पैसा बढी हुन्छ त्यो चाहिँ अलटमेन्टमा युज गर्ने। अनि ए शेयर होल्डर होल्डिङ 60 शेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी, एउटा शेयर होल्डरले जसले चाहिँ 60 शेयर होल्ड गरेको थियो त्यो चाहिँ पैसा तिर्न सकेन रे, फर्स्ट एन्ड फाइनल कलमा पैसा तिर्न सकेन। हेन्स हिज शेयर वर फॉरफिटेड, त्यही भएर चाहिँ उसको शेयर खोसियो भन्दैछ। अनि रिक्वायर्डमा इन्ट्री फर अलटमेन्टको बनाउनु भनेको छ, फर्स्ट एन्ड फाइनल कल र फर फ्युचरको। यो तीनवटा मात्र बनाउन सकियो भने, अलटमेन्टबाट बनाउन सकियो भने अलटमेन्टबाट बनाउने है, नभए एप्लिकेसनको बनाइदिँदा नि केही फरक पर्दैन। ल अब सुरु गरौँ। जहिले पनि प्रोराटा क्वेशन वर्किङ नोटबाट सुरु गर्ने। क्वेशन बनाऊँ पहिला। एप्लाइड शेयर अनि अलॉटेड शेयर। हेर्नुस्, एप्लाइडमा क्वेशन बनाउँदाखेरि जुन 5500 शेयर भन्दैछ नि, उसलाई चाहिँ प्रोराटा बेसिसमा बाँड रे। यो प्रोराटा बेसिस हो, प्रोराटा हो। 5000 दियो, अनि जुन बाँकी 500 भन्दैछ नि, 500 लाई चाहिँ नदियो, निल गर भन्दैछ, रिजेक्ट गर। त्यसो भए हेर्नुस्, इस्यु अलॉटेड बाँड्न खोजेको शेयर कति छ? 5000 र एप्लिकेसन एप्लाइड कति भएको छ? 6000। यो यति हो। अब वर्किङ नोट गर्ने कसको? प्रोराटाको। त्यसो भए यहाँ लेख्नु पर्यो वर्किङ नोट फर प्रोराटा। अब वर्किङ नोटमा प्रोराटा हामी कसको वर्किङ नोट गर्छौं? यसको मात्र, अरु कहीं हेर्ने हैन, यसको। र जहिले पनि भनिरहेछ किन गर्नुपर्छ भनेर, भन्नै पर्दैन, बढी पैसा तिरेको हुन्छ, त्यही भएर हामीले वर्किङ नोट गर्छौं। र कति पैसा तिरेको छ? त्यसो भए एक्सेस एप्लिकेसन मनी, एप्लिकेसन मनी निकालौं। एक्सेस एप्लिकेसन मनी कसरी आउँछ? यो 5500 को पैसा तिरेको रहेछ, तर उले चाहिँ कति शेयर मात्र पायो? 5000 मात्र पायो। र रेट, यसमा चाहिँ रेट कसको हुन्छ? एप्लिकेसनको। र एप्लिकेसनको रेट कति छ? 30। अब यसलाई लेख्नु पर्यो भने कसरी लेख्ने? नम्बर अफ एप्लाइड शेयर माइनस नम्बर अफ अलॉटेड शेयर। ब्रैकेटमा राख्ने अनि इन्टु रेट गर्ने। यो रेट भनेको कसको रेट? एप्लिकेसनको रेट है, यो एप्लिकेसनको रेट हो। त्यसो भए 500 आउँछ, 500 इन्टु 30 गर्नुभयो भने कति आउँछ? 15000। यो 15000 बढी तिरेको हो। अब यो 15000 के गर्ने? ट्रान्सफर गर्ने। कहाँ ट्रान्सफर गर्ने? अलटमेन्टमा र धेरै भयो भने फर्स्ट एन्ड फाइनल कलमा पनि लान सकिन्छ। अब अलटमेन्टमा पहिले हामीलाई के थाहा हुनु पर्यो? ड्यू, टोटल ड्यू थाहा हुनु पर्यो। टोटल ड्यू एमाउन्ट, पहिला हामीलाई टोटल ड्यू एमाउन्ट थाहा हुनुपर्छ अलटमेन्टको, अनि पो हामी यो पैसा युज गर्ने, युटिलाइज गर्ने हो। त्यसो भए टोटल ड्यू निकाल्दाखेरि उले पाएको शेयर कति हो?
अलटमेन्टमा उसले कति पैसा तिर्नु पर्ने हुन्छ 5000 शेयर पाएको छ उसले र रेट अलटमेन्टको रेट छ 40 2 लाख हुने भयो हो 2 लाख उसले यहाँ तिर्नु पर्ने हुन्छ जसले यो पैसा फिर्ता पाउँछ त्यसलाई चाहिँ 2 लाख तिर्नु पर्ने हुन्छ हो तर उसको पैसा कति छ 15000 मात्र त्यसो यही हामी युटिलाइज गर्दिन्छौं त्यसो मैले युज लेखे 15000 यही उसको सकियो 15000 सक्यो अब यहाँ फर्मुला बनायो भने के हुन्छ नम्बर अफ allotted share इन्टु रेट पैसा सक्यो वर्किङ नोट सक्यो अब क्वेशनमा अर्को के थाहा छ हामीलाई यहाँ चाहिँ कल्स इन एरियर्स छ 4 पिएसहरुको क्वेशनमा कल्स इन एरियर्स हुनै पर्छ ल हेर्नुस् त यहाँ A shareholder holding 60 share failed to pay first and final call money कहाँ तिरेको छैन फर्स्ट एन्ड फाइनल कल मनी त्यो सबै क्याल्कुलेसन अफ कल्स इन एरियर्स निकाल्नु पर्यो क्याल्कुलेसन अफ कल्स इन एरियर्स कल्स इन एरियर्स कहाँ छ अन फर्स्ट एन्ड फाइनल कलमा र यसको फर्मुला के हुन्छ n इन्टु रेट यदि पैसा युज भएको छैन भने यता हामी अर्को नलेखि नै हुन्छ यहाँ 0 छ पैसा युजै भएको छैन त्यसो भए हाम्रो फर्मुला यति मात्र हुन्छ नतिरेको शेयर कतिको हो कतिको शेयरको तिर्न सकेको छैन 60 हो रेट कति छ फर्स्ट एन्ड फाइनल कलमा रेट कति छ 40 त्यसो भए 2400 यति हाम्रो वर्किङ नोट भयो अब यसलाई चाहिँ हामी जर्नल एन्ट्रीमा राख्ने हो जर्नल एन्ट्रीमा राख्दाखेरि यहाँ यसरी राख्नु पर्यो सुरुमा यहाँ एप्लिकेसनको बनाउनु भनेको छैन त्यही पनि म बुझ्नको लागि एप्लिकेसनको पनि बनाइदिइरहेको छु शेयर एप्लिकेसन सुरुमा हुन्छ रिसिभको जर्नल एन्ट्री हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट र नरेसन बिङ शेयर एप्लिकेसन मनी रिसिभ भनेर र अमाउन्ट राख्दाखेरि यहाँ जहिले पनि एप्लाइड कति आएको छ रिसिभ भएको 6000 को एप्लिकेसन आएको छ रेट कति छ 30 त्यसो भए 1,80,000 यहाँ पनि कति हुने भयो 1,80,000 अब बी मा ट्रान्सफर ट्रान्सफरको जर्नल एन्ट्री हुन्छ शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल र यहाँ हेर्नुस् यो पैसा युज कहाँ पनि गएको छ यो पैसा एप्लिकेसनको पैसा अलटमेन्टमा पनि गएको छ त्यसो भए शेयर अलटमेन्ट पनि हुन्छ र 500 शेयरलाई चाहिँ शेयर दिएको छैन त्यसो भए यसको पैसा फिर्ता पनि गरिदिनु पर्यो त्यसो भए यहाँ जर्नल एन्ट्री बैंक पनि हुन्छ टु शेयर अलटमेन्ट अकाउन्ट टु बैंक अकाउन्ट नरेसन being share application money transfer to share capital share allotment and balance money refunded amount राख्दाखेरि यो share application को जति छ माथि त्यति नै 1,80,000 and बैंक फिर्ता गर्नुपर्ने 500 शेयर को कतिको रेटले 30 को रेटले 15,000 र अर्को युज्ड अलटमेन्ट मा युज्ड कति छ 500 शेयर कै 15,000 छ 15,000 अनि बाँकी कति हुनु भयो 1,50,000 यो जहिले पनि आफ्नो हुन्छ उले बाडेको शेयर इन्टु रेट अब 2 नम्बरमा शेयर अलटमेन्ट सुरुमा ड्यू र ड्यूको जर्नल एन्ट्री र याद राख्ने ड्यूमा जर्नल एन्ट्री राख्दाखेरि त्यहाँ डिस्काउन्ट हुन सक्छ प्रिमियम हुन सक्छ र यहाँ प्रिमियम छ क्वेशनमा प्रिमियम छ त्यसपछि यसको जर्नल एन्ट्री हुन्छ शेयर अलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल टु शेयर प्रिमियम नरेसन बिङ शेयर अलटमेन्ट मनी मेड ड्यू विथ प्रिमियम अब यसको अमाउन्ट राख्दाखेरि बाड्न खोजेको शेयर
5000 इन्टु रेट, अलटमेन्टको रेट 40 छ हो। त्यसो भए यहाँ कति हुने भयो 2 लाख। र शेयर प्रिमियम कति प्रिमियम छ, प्रिमियम भनेको 10% हो। 10% भनेको 100 को 10% भनेको 10 हो। त्यसो भए यहाँ कति हुने भयो 50,000, यहाँ 50,000 हुने भयो। अनि त्यसपछि अब बाँकी यहाँ 2 लाख छ, यहाँ 50,000 छ भने चाहिँ यहाँ कति हुन्छ 1,50,000। अब अर्को बी नम्बरमा रिसिभको जर्नल एन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु शेयर अलटमेन्ट एकाउन्ट। अमाउन्ट राख्दाखेरि यो शेयर अलटमेन्ट जति छ त्यति नै 2 लाख छ हो, 2 लाख नै हुनु पर्यो, तर 2 लाख हुँदैन। किनकि 2 लाखबाट किनकि यहाँ अलटमेन्टमा 15,000 पहिले पाइसकेको छ अनि यो 15,000 यहाँ पाउँदैन, यही बिगाड छ। त्यसो भए यहाँ कति मात्र पैसा आउँछ 1,85,000, यहाँ पनि कति हुनु पर्यो 1,85,000। न्यारेसन बिङ शेयर अलटमेन्ट मनी रिसिभ भनेर। अब शेयर फर्स्ट एन्ड फाइनल कल, सुरुमा ड्यूको जर्नल एन्ट्री शेयर एफ एन्ड एफ कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट। न्यारेसन बिङ शेयर एफ एन्ड एफ कल मनी मे ड्यू भनेर। एमाउन्ट राख्दाखेरि 5,000 शेयर इन्टु रेट 40 छ, यहाँ पनि 2 लाख हुने भयो, यहाँ पनि 2 लाख। बीमा रिसिभको जर्नल इन्ट्री जहिले पनि याद गर्ने, रिसिभमा के हुन सक्छ कल्स इन एरियर्स, कल्स इन एडभान्स हुन सक्छ। यहाँ कल्स इन एरियर्स छ, त्यसो भए ब्याङ्क एकाउन्ट डेबिट कल्स इन एरियर्स एकाउन्ट डेबिट टु शेयर एफ एन्ड एफ कल। एमाउन्ट राख्दाखेरि शेयर एफ एन्ड एफ कल यहाँ चाहिँ युज भएको छैन, पैसा फर्स्ट एन्ड फाइनल कलमा गएको छैन, त्यसो भए 2 लाखको यो 2 लाख नै भयो। अब कल्स इन एरियर्स हामीले वर्किङ नोटमै निकालिसकेको छ, 2,400 छ। यहाँ कल्स इन एरियर्स 2,400 लेख्नु पर्यो 2,400। अब यहाँ कति पैसा मात्र आउँछ त 1,97,600 यति भयो। न्यारेसन लेख्दाखेरि बिङ शेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ भनेर। अर्को लास्टमा छ शेयर फर फ्युचर। शेयर फर फ्युचरको जर्नल एन्ट्री हुन्छ शेयर क्यापिटल एकाउन्ट डेबिट टु कल्स इन एरियर्स र त्यसपछि टु शेयर फर फ्युचर। यति जर्नल एन्ट्री हुन्छ। न्यारेसन बिङ 60 शेयर वेयर फोरफिटेड भनेर। अब हेर्नुहोस्, अब यहाँ राख्दाखेरि जहिले पनि कति शेयर खोजेको छ 60 र रेट कति हुन्छ यहाँ 100 पार भ्यालु, जहिले पनि पार भ्यालु हुन्छ यहाँ। अब यसको हुन्छ 6,000। अब कल्स इन एरियर्स टोटल जति हाम्रो कल्स इन एरियर्स छ नि, कल्स इन एरियर्स एउटा मात्रै छ 2,400 छ कल्स इन एरियर्स, 2,400 कल्स इन एरियर्स। अनि बाँकी यहाँ कति नपुगेको, यहाँ कति नपुगेको 3,600 यति हो फर फ्युचर। यदि रेट लेख्नु पर्यो भने हेर्नुहोस् यो कति हो 40 रुपिस तिर्न सकेन, तर फर फ्युचर हाम्रो यहाँ कति हुन्छ 60। यसरी चाहिँ रेट लेख्न सकिन्छ। यति यो गर्नुपर्ने। प्र्याक्टिस गर्नुहोस्,